नमस्कार सबैलाई। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज हामी यो भिडियोमा देख्न जाँदैछौँ कसरी हामीले चाहिँ हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडमा हामीले कसैलाई एक दिन आबद्ध गर्नु छ भने आबद्ध गर्न सकिन्छ। नमस्कार, मेरो नाम कृष्णराज श्रेष्ठ हो र म हेल्दी लिभिङको गोल्ड डाइरेक्टर प्लस यो तपाईँको युट्युब च्यानलको होस्ट पनि हो। र म तपाईँहरूलाई आज चाहिँ इन्ट्री कसरी गराइन सकिन्छ ओल्ड नागरिकताबाट अथवा न्यू नागरिकताबाट होइन, त्यो चाहिँ म तपाईँलाई बताउन जाँदैछु। अब न्यू नागरिकताबाट त्यति हामीलाई चाहिँ डिफिकल्टी हुँदैन जस्तो लाग्छ होइन, तर यो ओल्ड नागरिकतामा चाहिँ हामीले कन्भर्टहरू गर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ म तपाईँलाई थोरै बताउन जाँदैछु। फर्स्टमा हामीलाई के चाहिन्छ इन्ट्री गराउनको लागि भनेर पहिला सुरु चाहिँ कसैको नागरिकता हामीले चाहिँ आवश्यक हुन्छ है। कसैको नागरिकता हामीलाई चाहिने हुन्छ। नागरिकताको तपाईँको नागरिकता पेपर हुनु पऱ्यो, उहाँको नागरिकता नम्बर हुनु पऱ्यो, फोन नम्बर उहाँको फोन नम्बर हुनु पऱ्यो, सबै डिटेल हुनु पऱ्यो। हो त्यसको लागि चाहिँ तपाईँले चाहिँ कसैको नागरिकता तपाईँले जोइन गर्न लाएको मान्छेको नागरिकता ल्याउनु होला। त्यसपछि अनि तपाईँ यहाँनिर एउटा वेबसाइट छ, म तपाईँलाई खोलेर देखाउँछु। आफ्नो कुनै पनि ब्राउजरमा तपाईँ आफ्नो ब्राउजरमा गएर चाहिँ तपाईँले यहाँनिर PIF अनि स्पेस FORM फर्म गरेर इन्टर गर्नुभयो भने तपाईँले चाहिँ पहिलो स्टेजमा तपाईँले चाहिँ यहाँनिर के पाउनुहुन्छ त लिङ्क पाउनुहुन्छ, रजिस्टर PIF अपलोड KYC अपलोड भनेर। अब यसमा गएर तपाईँले थिचिदिनु होला। थिचिसकेपछि यहाँनिर एउटा चाहिँ फर्म आउने गर्छ र यसमा चाहिँ हाम्रो नागरिकता अनुसारको डिटेल हामीले चाहिँ भर्न सक्छौँ। त्योभन्दा अगाडि यहाँनिर विटनेस आइडी भन्ने छ। विटनेस आइडी चाहिँ कसको मुनिको राख्ने भन्ने कुराहरू छ। यो चाहिँ कसको मुनि राख्ने भनेर चाहिँ तपाईँले चाहिँ यहाँ डिफाइन गर्न सक्नुहुन्छ। ल मैले चाहिँ यसलाई विटनेस आइडी चाहिँ ल्याइसकेको छु। यो विटनेस आइडी चाहिँ हाम्रो एकजना म्यामको हुनुहुन्छ है, तुलसी पन्त म्यामको हुनुहुन्छ र उहाँको मुनि राख्दैछु है। अब तपाईँले के गर्नु भन्दाखेरि पहिला सुरु उहाँ के हुनुहुन्छ, जसलाई इन्ट्री गराउन थाल्नु भएको उहाँ को हुनुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ एउटा जेन्ट्स मान्छे हुनुहुन्छ। तपाईँले यहाँनिर डिस्ट्रिब्युटर टाइटलमा गएर मिस्टर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी उहाँको नाम के छ त भन्दाखेरि पुष्पराज रिजाल होइन त। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर पुष्पराज रिजाल अब जोडेर लेखेको छ भने जोडेर लेखिदिनु होला, किन भन्दाखेरि नागरिकताहरू एकदम इम्पोर्टेन्ट हुन्छ। अब यहाँनिर तपाईँको जेन्डर भनेर छ, यहाँनिर मेल हो कि फिमेल हो तपाईँले त्यो छान्नु होला। त्यसै गरी यहाँनिर डेट अप्सन आउँछ। यो डेट अप्सन चाहिँ हाम्रो यहाँनिर नेपाली डेट भएको कारणले यसलाई कन्भर्ट गर्ने पर्ने हुन्छ। 2045 4 महिना 28 45 4 महिना 28 होइन। ल डेट कन्भर्टर भनेर तपाईँले अर्को ट्याब खोलेर गर्नु होला, अथवा तपाईँले हाम्रो पात्र पनि इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यति गर्नु भएपछि अब तपाईँको 45 4 28 है। 45 4 28 सावनको 28 भनेपछि कन्भर्ट तपाईँले थिदिनु भयो भने अनि यहाँनिर कन्भर्ट हुन्छ। 12 अगस्त 1988 ओके। 12 अगस्त 1988 पहिला सुरु 1988 हालौँ। 1988 ल 1988 अगस्त 12 होइन त। ल यसरी चाहिँ हामीले डेट प्लेस गऱ्यौँ है। अब उहाँको पर्मानेन्ट एड्रेस कहाँनिर छ त भन्दाखेरि तपाईँको स्थान वासस्थान भनेर भनेको हो पिठुवा 4 चितवन रहेछ है। ल तपाईँले यहाँनिर पिठुवा अनि -4 चितवन हो, यसरी तपाईँले चाहिँ डेट लेख्न सक्नुहुन्छ। त्यस्तै गरी पिनकोड मागेको छ। अब पिनकोड केसको दिने भन्दाखेरि तपाईँले यो स्टार लगाएको मात्रै गर्नु पऱ्यो, अरू गर्नु परेन। यो पिनकोड चाहिँ तपाईँले जुन जिल्ला छ त्यो जिल्लाको दिनुपर्ने हुन्छ। तपाईँले यसको लागि के गर्नु भन्दाखेरि नयाँ ट्याबमा गएर तपाईँ चितवन उहाँको चितवन छ, चितवन पिनकोड भनेर हाल्नु होला। पिनकोड हाल्ने बित्तिकै यहाँनिर चितवनको तपाईँको 44200 भनेर देखाइदिन्छ है। चितवनको पिनकोड चाहिँ 44200 हो। अब तपाईँले गएर यहाँनिर 44200 हाल्नुभयो भने चाहिँ पिनकोड आउने त्यहाँनिर यो डिस्ट्रिक्ट र स्टेट आफै भरिन्छ, आफै भर्यो। अब त्यसपछि इमेल आइडी हाल्नु होला। इमेल आइडी अब तपाईँको उहाँले दिनुभएको छ, यदि पुष्पराज रिजालले दिनुभएको छ भने उहाँकै हाल्नु होला, नत्र भए तपाईँले के गर्न सक्नुहुन्छ त तपाईँले आफ्नै हालिदिन सक्नुहुन्छ। त्यस्तै गरी सिटिजन नम्बर अब कति छ त 1437 044 1437 437 स्पेस 034
4 हैन 044 ओके 044 ल त्यसपछि हामीले मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। मोबाइल नम्बर मैले यहाँनिर अलरेडी यहाँ टिपिसकेको छु हैन। मोबाइल नम्बर चाहिँ तपाईँले कपी पेस्ट गर्न मिल्दैन, तपाईँले चाहिँ लेख्नै पर्ने हुन्छ 98 41 60 3397 है। यसरी चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर दिन सक्नुभयो हैन। त्यसै गरी डिस्ट्रिब्युटर आइडी तपाईँले कुनै एउटा हाल्नु होला। डिस्ट्रिब्युटर आइडी है 26 59 1881 ल यो चाहिँ अलिकति तपाईँको अलिकति भन्नलाई सजिलो, यो पनि ठिक छ 26 60 0073 यो पनि ठिक छ। यो ठिक छ है ल अलिकति 2टा शून्य धेरै छ, त्यही भएर 2टा 3टा शून्य धेरै छ, त्यही भएर सजिलो हुन्छ याद गर्नलाई पनि ल। त्यसै गरी अब यहाँनिर म यो कोड जे कोड लेखेको छ यो क्याप्चा चाहिँ म यहाँनिर हान्छु। यल क्यापिटल छ यल क्यापिटल हाने, 2 छ जी क्यापिटल छ र स्मल जेड छ हो। यसरी हालेर चाहिँ मैले यो सेभ भन्ने बटनमा चाहिँ यहाँनिर क्लिक गर्छु। गरिसकेपछि यो 1 मिनट प्रोसेस लाग्छ। यो 1 मिनट पछि चाहिँ तपाईँको आइडी चाहिँ फर्मेसन भएर तपाईँको बन्ने गर्छ। यसरी नै हामीले चाहिँ यो आइडी फिलअप गर्न सक्छौँ र अब नयाँ नयाँ टेक्नोलोजीहरू आउँदैछ र यो कुराहरू हामीलाई चाहिँ धेरै नौलो पनि हैन र यो फर्म भर्नलाई हामीलाई नौलो पनि लाग्दैन। यसमा नौलो भनेको पिनकोडको एउटा हो। यो पिनकोड त हामीलाई पोस्टल कोड भनेर हामीलाई थाहा नै छ हैन। त्यसै गरी अर्को भनेको चाहिँ यसमा नौलो भनेको चाहिँ मैले केही पनि देख्दिनँ। इमेल नम्बर नभएको कसैको पनि छैन, सिटिजनशिप नम्बर नभएको कसैको पनि छैन, यो मोबाइल नम्बर नभएको कसैको पनि छैन। यो डिस्ट्रिब्युटर आइडी भनेको यो चाहिँ हामीले आफ्नो खाता नम्बर त आफैले चुज गर्नै पर्यो र यो कसको मुनि राख्ने भनेर चाहिँ एउटा कपी टु विटनेस भन्ने हुन्छ। कसको मुनि राख्ने त भन्दाखेरि यो सरलाई चाहिँ यो तुलसी पन्त म्याम मुनि राखेको देखिन्छ है। यसरी चाहिँ हामीले आफ्नो यहाँनिर हेर्नु त बनिसक्यो। अनलाइन नेपाल western.in.Vestige एप्लिकेसन रजिस्टर सक्सेसफुली, एप्लिकेसन आइडी, प्रोसेस टु डकुमेन्ट सबमिसन और क्लियर डाटा ओके ल। हामीले चाहिँ अब के गर्न सक्छौँ त यसलाई ओके गरेर हामीले चाहिँ आइडी बनिसकेको हुन्छ। उहाँको मोबाइल नम्बर जुन दिनुभएको छ उहाँमा मेसेज आइसकेको हुन्छ एचएल नेपालबाट। अब यसरी चाहिँ हामीले एप्लिकेसनहरू खोल्न सक्छौँ। अब यहाँ ओके गरिसकेपछि तपाईँ यहाँनिर अब आइडी बनिसक्यो। अब तपाईँले गुगलमा गएर के सर्च गर्नु भन्दाखेरि हेल्दी लिभिङ नेपाल एप भनेर तपाईँले चाहिँ सर्च गर्नु। यहाँ गुगल प्लेको देखाउँछ, तपाईँले यहाँनिर गएर क्लिक गर्नुहोस् र हेल्दी लिभिङ नेपाल एपको तपाईँले चाहिँ यहाँनिर इन्स्टल गर्न सक्नुहुन्छ हैन। तपाईँको डाइरेक्ट प्ले स्टोरमा गएर प्ले स्टोरमा चाहिँ यसरी तपाईँले चाहिँ देख्न सक्नुहुन्छ र यहाँनिर तपाईँको यसरी डिस्ट्रिब्युटर आइडी इन्टर पासवर्ड भनेर हुन्छ। यहाँ आइडी र पासवर्ड हालेर लगइन तपाईँले गर्न सक्नुहुन्छ है। अनि यस्तो तपाईँको चाहिँ ड्यासबोर्ड देखाउँछ। तपाईँको चाहिँ यहाँ नाम देखाउँछ, यहाँ तपाईँको आइडी देखाउँछ, यो कति पिबी त्यो महिना भयो, यो कति पिबी त्यो महिना ग्रुपले गर्यो र कति तपाईँको टिम छ, भाउचरहरू कतिको आछ हैन, सबै हेर्न मिल्यो। आइटम बाई क्याटेगोरी, यो क्याटेगोरीमा के आइटमहरू पाइन्छ सबै तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो आइडीलाई चाहिँ आफ्नो के गर्नु होला भन्दाखेरि आइडी बनाउनु होला, नयाँ नयाँ मान्छेहरूलाई जोड्दै गर्नु होला र अगाडि बढ्नु होला। जति तपाईँले सङ्ख्या बनाउनुहुन्छ, जति मान्छेहरूलाई दैनिकी भेट्नुहुन्छ त्यति तपाईँको टिम ग्रोथ हुन्छ ल। यदि भन्दै आजको यो हाम्रो इम्पोर्टेन्ट सेसन यो इन्ट्री गराउने सेसन चाहिँ यही अन्त्य भएको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। थ्याङ्क यू एभ्रिवान एन्ड विश यु वेल्थ।